नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। पालिका चुनाव 2079 अब 13 दिन बाँकी। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एक साथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पालिका चुनावका स्वतन्त्र उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान। बालिन र गणेशलाई लौरो, भरतपुरका बागी पौडेललाई भुइँकटहर। 49 जिल्लाका लागि 91 लाख थान मतपत्र ढुवानी सम्पन्न। चुनावको समयमा देशैभर इन्टरनेट सेवा बन्द हुन सक्ने सेवा प्रदायकको चेतावनी। विदेशमा पैसा तिर्न सरकारले सहयोग नगरेको आरोप। श्रम मन्त्रीद्वारा नेपाली श्रमिकको न्यूनतम तलब बढ़ाउन मलेसियाका गृहमन्त्रीसँग आग्रह। दुबई पठाइदिन्छु भनेर ठगी गर्ने 2 जना काठमाडौँबाट पक्राउ। एजेन्टको भर नपर्न विभागको आग्रह। युक्रेनमा बलात्कारका घटना बढेपछि दात्री संस्थाले गर्भ निरोधक चक्की वितरण गर्दै रुसले लाखौं टन गहुँ चोरेको युक्रेनको आरोप। र नेपाल र जिम्बाब्वे ए बीचको खेल तालिका परिवर्तन। भोलिदेखि टी20 श्रृंखला। आईपीएल क्रिकेटमा गुजरातले बैंगलोरलाई हरायो। राजस्थान र मुम्बईको खेल चल्दै। स्थानीय निर्वाचन 2079 का लागि कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरूका हस्ताक्षरकर्ताहरूको अनुरोध। विगतका अनुभवहरूमा विकास परियोजनाहरू र अग्रपंक्तिमा रहेका हाम्रा कर्मचारीहरूले निर्वाचनको दौरानमा विभिन्न पक्षबाट चन्दा तथा जिन्सी सहायता माग लगायत कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरू, बेसिक अपरेटिङ गाइडलाइन्स उल्लंघन हुने विभिन्न प्रकारका चुनौतीहरूको सामना गरेका छन्। हामी हाम्रा कार्यक्रमका तोकिएका उद्देश्य बाहेक कुनै पनि समूह, राजनैतिक दल र उनीहरूसँग आबद्ध संस्थाहरूलाई चन्दा वा जिन्सी सहायता लगायतका कुनै पनि कुराहरू दबाव वा आफ्नो इच्छाले दिँदैनौ। हाम्रा स्रोतबाट उपलब्ध गराइएका उपकरण, माल सामान र साधनहरू हाम्रो कार्यक्रममा उल्लेखित उद्देश्य बाहेक अन्य कार्यहरूमा प्रयोग गर्न पाइने छैन। हाम्रा सवारी साधनहरू विकासको कार्यक्रमसँग प्रत्यक्ष सम्बन्ध नभएका व्यक्ति वा सामानहरू ढुवानी गर्नका लागि प्रयोग गर्न पाइने छैन। हामी कार्य सञ्चालनका आधारभूत मार्गदर्शन हस्ताक्षरकर्ताहरू सबैमा कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरू, बेसिक अपरेटिङ गाइडलाइन्सको सम्मान गर्दै हाम्रो साझा प्रयासद्वारा विकासको गतिविधिहरूलाई पारदर्शी, निष्पक्ष र स्वतन्त्र रूपमा अगाडि बढाउन र नेपालको आउँदो निर्वाचनहरूलाई सफल पार्नमा सहयोग पुर्याउनका लागि आह्वान गर्दछौ। कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरूका हस्ताक्षरकर्ताहरू संयुक्त राष्ट्र संघ, नेपाल स्थित अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरू र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था संघ नेपाल। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर चल्ने 4G इन्टरनेट, सललर जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। वैशाख 30 गते हुने पालिका चुनावको लागि निर्वाचन आयोगले उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरेको छ। गएको 11 र 12 गते उम्मेद्वारी मनोनयन दर्ता गराएर मनोनयन फिर्ता नदिएका उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरेको आयोगले जनाएको छ। आयोगले राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दलका उम्मेद्वारलाई मतपत्रको क्रम संख्या 1 देखि 6 सम्म कायम सम्बन्धित दलकै चुनाव चिन्ह दिएको छ। यस्तै राष्ट्रिय मान्यता प्राप्त नगरेका तर आयोगमा दर्ता भएका दलका उम्मेद्वारलाई पनि सम्बन्धित दलको चुनाव चिन्ह दिइएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। स्वतन्त्र उम्मेद्वारलाई आज चुनाव चिन्ह दिएको हो। पालिका चुनावको लागि 1,53,220 जनाले उम्मेद्वारी दिएकोमा 8,000 उम्मेद्वारले नाम फिर्ता लिएको पनि प्रवक्ता पौडेलले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकामा मेयरका स्वतन्त्र उम्मेद्वार बालिन शाहले लौरो चुनाव चिन्ह पाउनु भएको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा सत्तारूढ गठबन्धनबाट नेपाली कांग्रेसकी नेत्री सृजना सिंह र एमालेका केशव स्थापितसँगै स्वतन्त्र उम्मेद्वार शाहको पनि चर्चा छ। यस्तै भरतपुर महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वारी दिएका जगन्नाथ पौडेलले भुइँकटहर
सरहट चुनाव चिन्ह पाउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित शीर्ष नेताहरूले उम्मेदवारी फिर्ता लिन दबाब दिए पनि उहाँले उम्मेदवारी फिर्ता लिन नमानेपछि कांग्रेसले पार्टीबाट निष्कासन गरेको छ। पोखरा महानगरपालिकाको मेयर पदमा अटेरी अभियान चलाइरहेका गणेश पौडेलको पनि चर्चा छ। उहाँले चुनाव चिन्ह लौरो पाउनु भएको छ। लौरो चुनाव चिन्ह पाएपछि प्रचारमा खटिएको अटेरी अभियानको समूहले दिउँसो लौरो चिन्ह नपाउने खबर सार्वजनिक भएपछि निर्वाचन अधिकृतको कार्यालय अगाडि नारा जुलुस समेत गरेको थियो। पछि उहाँले लौरो नै चिन्ह प्राप्त गर्नुभएको छ। पोखरामा स्वतन्त्र उम्मेद्वार 7 जना मात्रै रहेकोले 7औं लहरसम्मको मात्र चुनाव चिन्ह दिनुपर्नेमा 8औं लहरको परेपछि विवाद भएको र पछि 1 लहर थप्ने निर्णय गरेर लौरो दिइएको कास्कीका मुख्य निर्वाचन अधिकृत श्रीकृष्ण भट्टराईले जानकारी दिनुभयो। निर्वाचन आयोगले यसअघि नै 6वटा महानगरपालिकाको मतपत्र उम्मेद्वारलाई चुनाव चिन्ह दिएपछि मात्रै छपाउने निर्णय गरिसकेको छ। यस्तै धनगढी उपमहानगरपालिकामा मेयरका स्वतन्त्र उम्मेद्वार गोपाल हमालले आँप चुनाव चिन्ह पाउनु भएको छ। यस्तै विराटनगर महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका उमेश यादवले लालटेन चुनाव चिन्ह पाउनु भएको छ। उहाँले जनता समाजवादी पार्टी जसपाबाट विद्रोह गरेर स्वतन्त्र उम्मेदवारी दिनुभएको हो। विराटनगरमा नेकपा माओवादी केन्द्रबाट विद्रोह गरेर उपमेयरको उम्मेद्वार बन्नुभएकी नमिता नेउपानेले पनि लालटेन चुनाव चिन्ह पाउनु भएको छ। यसैबीच अहिलेसम्म 49 जिल्लाका लागि 91,11,000 मतपत्र ढुवानी गरिएको छ। कर्णाली र सुदूरपश्चिमका सबै जिल्ला, प्रदेश नम्बर 1 को मोरङ बाहेक सबै जिल्ला र गण्डकीको पोखरा महानगर बाहेक सबै ठाउँ र बागमती प्रदेशका 5 जिल्लामा मतपत्र पुगिसकेको निर्वाचन आयोगले जनाएको छ। भोलि 18 गते लुम्बिनी प्रदेशका 12वटा जिल्लामा मतपत्र पठाइने आयोगका मुद्रण अधिकृत बाबुराम कोइरालाले जानकारी दिनुभयो। काठमाडौँबाट लामो दूरीमा रहेका पूर्व र पश्चिमका धेरैजसो जिल्लामा मतपत्र पुगिसकेको छ। अन्य जिल्लामा पुग्ने क्रममा छ। मोनाङ र मुस्ताङमा हेलिकप्टरबाट मतपत्र ढुवानी गरिएको छ। अहिलेसम्म 6वटा महानगर र भक्तपुर बाहेक 76 जिल्लाको लागि 1,80,45,000 थान मतपत्र छपाई भइसकेको छ। प्युठानको झिमरुक गाउँपालिका र गुल्मीको धुरकोटमा नेकपा एमाले र माओवादी केन्द्रले चुनावी तालमेल गरेका छन्। दुवै पालिकामा माओवादी केन्द्रले अध्यक्ष र एमाले उपाध्यक्षमा उम्मेदवारी दिएका छन्। प्युठानको झिमरुकको अध्यक्षमा माओवादी केन्द्रका पीत बहादुर महतरा र उपाध्यक्षमा एमालेकी विष्णा जीएमले उम्मेदवारी दिनुभएको छ। गुल्मीको धुरकोटको अध्यक्षमा माओवादीका भूपाल पोखरेल र उपाध्यक्षमा एमालेकी सीता गिरीले उम्मेदवारी दिनुभएको छ। अन्तिम नामावली प्रकाशन भएसँगै चुनाव चिन्ह पनि पाएका छन् उम्मेद्वारहरूले। उनीहरूले आजदेखि चुनावी प्रचारलाई अझै व्यापक बनाएका छन्। उम्मेद्वारमध्ये कतिपय नयाँ अनुहारका छन् भने धेरै पुरानै अनुहारका। ललितपुर महानगरपालिकामा पनि पुरानै उम्मेद्वारबीच प्रतिस्पर्धा हुँदैछ। महानगर र उपमहानगरका मुख्य प्रतिस्पर्धीको कुरा सुन्ने क्रममा आज हामीसँग ललितपुरका 3 जना उम्मेद्वारहरू हुनुहुन्छ। नमस्कार, मेरो नाम चिरीबाबु महर्जन। म ललितपुर महानगरपालिकाको मेयरको उम्मेद्वार हुँ। विगतको 5 वर्षको कार्यकालमा काम चाहिँ निकै सफलीभूत भएको नगरवासीहरूले चाहिँ अनुभूति गर्नुभएको र मेरो अहिलेसम्ममा भए गरेको कामहरू मध्येमा पनि धेरैवटा कामहरू भर्खर कुनै भर्खर सुरु गरेको, कुनै चाहिँ आधी सिद्धिएको, कुनै 3/4 सिद्धिएको र कतिपय योजनाहरू चाहिँ मेरो पाइपलाइनमा रहेको हुनाले ती कार्यहरूलाई पनि सफलीभूत रूपले सम्पादन गर्नको निमित्त, सुशासन दिनको निमित्त, महानगरवासीका सम्पूर्ण जनताहरूको श्रीवृद्धि गर्न र उहाँको शिर ठाडो पार्ने गरी काम गर्नको निमित्त मैले यस पटक पनि नेपाली कांग्रेसको तर्फबाट मलाई पत्याएर जुन मैले टिकट प्राप्त गरेँ त्यसलाई चाहिँ सदुपयोग गर्दै मैले मैदानमा उत्रेको छु। तसर्थ मेरो तर्फबाट गर्नुपर्ने काम कुरोमा चाहिँ कुनै पनि किसिमको कमी कमजोरी नहुने गरिकन म चाहिँ मैदानमा उत्रिसकेको छु। नमस्कार, म हरिकृष्ण व्यञ्जनकार नेकपा एमालेको तर्फबाट ललितपुर महानगरपालिकाको मेयरको पदमा उठिरहेको छु। ललितपुरलाई समृद्ध सांस्कृतिक महानगर बनाउनको लागि मेरो उम्मेदवारी हो। त्यसमा धेरै कुराहरू छन्, समृद्ध भन्नाले धेरै कुराहरू छन्। ती सबै कुरा हामीले हाम्रो घोषणापत्रमा प्रकाशित गरेका छौँ। ललितपुरलाई महानगर त सांस्कृतिक महानगर त हुँदै हो, त्यसलाई समृद्ध सांस्कृतिक महानगर बनाउन चाहन्छौँ। समृद्ध सांस्कृतिक महानगर भनेको भौतिक पूर्वाधारमा समृद्ध, विचारमा समृद्ध, शिक्षामा समृद्ध, रोजगारमा समृद्ध, व्यवहारमा समृद्ध, सबै कुराहरूमा समृद्ध भन्ने कुरा जनिन्छ होइन। त्यही हुनाले समृद्ध भनेको पार्टीको नारा, देशको नारा चाहिँ समृद्ध नेपाल सुखी नेपाली भने जस्तै हामी समृद्ध ललितपुर र समृद्ध सांस्कृतिक महानगरमा हामी विकास गर्न चाहन्छौँ। म उज्जवल कृष्ण श्रेष्ठ, मेरो उम्मेदवारी विवेकशील साझा पार्टीबाट ललितपुर महानगरपालिकाको मेयरको रहेको छ। म ललितपुर महानगरपालिकाभित्र रहेका सबै तहमा हुने गरेका भ्रष्टाचार, बेथिति, बिचौलिया लगायतका
गतिविधिहरू पूर्ण रूपमा निस्तेज पार्नेछु तथा महानगरपालिकाबाट नागरिकलाई दिइने सेवा सुविधामा पारदर्शिता, जवाबदेहिता, इमान्दारिताको कसीमा नागरिकलाई महसुस हुने गरी काम गर्ने प्रतिबद्ध छु। महानगरपालिकामा रहेका धार्मिक सम्पदाको संरक्षण, सम्वर्धन, प्रवर्धन तथा हस्तकलाको प्रवर्धन गरी पर्यटकको आकर्षणको केन्द्रबिन्दु बनाउनेछु। यहाँ भएका यातायात, खानेपानी, सडक बाटो लगायत असहज परिस्थितिलाई ध्यानमा राखी निर्वाचनमा भएको 3 महिनाभित्र विज्ञ समूहको गठन गरी उहाँहरूको सुझावको आधारमा उपयुक्त कार्यक्रम बनाई काम अगाडि बढाउनेछु। धन्यवाद। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल 1-2 के सामान बेचेको हो 1-2 भन्दैछौ त? सानीमा बैंकमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 6.5 वर्षमा नै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ, साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा बैंकमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्ट्यान्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले पालिका चुनावका स्वतन्त्र उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान, 49 जिल्लाका लागि 91 लाख थान मतपत्र ढुवानी सम्पन्न लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। इन्टरनेट सेवा प्रदायकहरूको छाता संगठन इन्टरनेट सेवा प्रदायक संघ नेपाल आइस्पानले अर्को हप्तादेखि नेपालभर इन्टरनेट सेवा बन्द हुन सक्ने चेतावनी दिएको छ। इन्टरनेट खरिद गरे बापत विदेशी कम्पनीलाई रकम तिर्नको लागि सरकारले असहयोग गरेका कारण पालिका चुनावको बेला इन्टरनेट बन्द हुन सक्ने आइस्पानले चेतावनी दिएको हो। विगत 6 महिनादेखि इन्टरनेट र निजी क्षेत्रलाई सिध्याउने किसिमका गतिविधिको निरन्तरता राज्य र राज्यका निकायबाट भइरहेको छ। निजी क्षेत्रको अस्तित्व तथा लगानीलाई दुरुत्साहित गरी सिध्याउन खोज्ने प्रवृत्तिको विरोध गर्दै चुनावको समयमा इन्टरनेट बन्द हुन गएमा यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्नेछ, आइस्पानले विज्ञप्तिमा भनेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले टाटा, एयरटेल, सिपफ्री लगायतका कम्पनीलाई भुक्तानीका लागि विदेशी मुद्रा सिफारिस गर्न पूर्ण रूपमा बन्द गरेकाले 6 महिनादेखि भुक्तानी गर्न नसक्दा आउँदो हप्तादेखि देशभर इन्टरनेट बन्द हुने सक्ने स्थिति आएको आइस्पानको भनाइ छ। नेपालले मलेसियामा कार्यरत नेपाली श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गर्न प्रस्ताव गरेको छ। मलेसिया भ्रमणमा रहनुभएका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले त्यहाँका गृहमन्त्री अहमजाह बिन
जैनुद्दिनसँगको भेटका क्रममा मलेसियामा कार्यरत नेपाली सुरक्षा गार्ड सहित अन्य श्रमिकको पारिश्रमिक सेवा तथा सुविधा वृद्धि गर्न प्रस्ताव गर्नुभएको हो। भेटमा मन्त्री श्रेष्ठले नेपाली सुरक्षा गार्डको मासिक पारिश्रमिक 3000 रिङ्गेट पुर्याउन प्रस्ताव गर्नुभएको थियो। यसैबीच रोजगारीको लागि दुबई पठाइदिन्छौ भन्दै लाखौं रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले काठमाडौँबाट 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका घर भई ललितपुरको ठेचोमा बस्दै आएका विकास तामाङ र त्यही ठाउँका हरिबहादुर तामाङ रहेका छन्। मोरङको रतुवामाई नगरपालिका घर भई काठमाडौँ बस्ने 5 जनालाई भिजिट भिसामा UAE पठाइदिने प्रलोभन पारेर उनीहरूले 9,50,000 रुपियाँ ठगी गरेका थिए। राम्रोसँग बुझेर मात्र वैदेशिक रोजगारीमा जान र एजेन्टको भर नपर्न वैदेशिक रोजगार विभागले आग्रह गरेको छ। पछिल्लो 24 घण्टामा 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2214 जनाको नमूना परीक्षण गर्दा 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 17 जना कोरोना संक्रमित निको भएसँगै सक्रिय संक्रमितको संख्या 230 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएन। आज माता तीर्थ औँसी श्रद्धा भक्तिका साथ मनाइएको छ। छोराछोरीले बिहानै नुहाएर आफ्नी आमालाई राम्रा राम्रा लुगा दिने र मिठा मिठा खानेकुरा खाना दिई आशीर्वाद थाप्ने चलन रहेको छ। हरेक वर्ष वैशाख कृष्ण पक्षको औँसीका दिनमा आमाको मुख हेर्ने पर्व मनाइन्छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्ड दिएर सम्झने गर्दछन्। मेरो पनि भन्नु छ। आजको दिन तपाईले आमाको सम्मान र सम्झना कसरी गर्नुभयो भन्ने हाम्रो जिज्ञासामा तपाईले राख्नुभएका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। पवित्रा दर्नाल र सासाह्याङ लेख्नुहुन्छ, आजको दिन मात्रै विशेष होइन जस्तो लाग्छ। आमालाई त हरेक दिन सम्झिरहनुपर्छ। आमालाई वर्षभरि नै खुशी राख्ने छोराछोरीको कर्तव्य हो। आज विशेष दिनका रूपमा सबै आमाहरूमा सम्झना। दीपक खत्रीले अरू केही गर्न सकिएन भन्दै लेख्नु भएको छ। आमाको फोटो फेसबुकमा राखेर अनि फोन गरेर सम्झिए। अप्सरा मरासिनीले आमाको सम्झना गर्नुभएको छ अनि लेख्नु भएको छ, सबैले आफ्नो आमालाई भेट्दा र खुशी साड्दा अझै धेरै याद आउने रहेछ। माधवले पनि वर्षमा 364 दिन आमाको मुख हेरौं र आजको विशेष दिनमा आमालाई आफ्नो मुख देखाउँ भन्दै लेख्नुहुन्छ, वृद्धाश्रमलाई विस्थापित गर्ने वातावरण सिर्जना गरौं। मैले बिहानै उठेर मुख धोएर आमालाई मुख देखाएँ अनि आमाको हातबाट बनेको मिठो परिकार खाएँ। आज आमालाई मिठाई खुवाउने होइन, आमाको हातबाट बनेको मिठाई खान सक्ने हैसियत सबैले बनाऊ। सम्पूर्ण आमामा नमन। अनि विष्णु आचार्य लेख्नुहुन्छ, जति बेला म अप्ठ्यारोमा पर्छु अनि आमा स्मृतिमा आउनुहुन्छ, उहाँको अभाव खड्किरहन्छ। सम्झनाले म धेरै पटक एकान्तमा रोएको छु। यसले मलाई ऊर्जा नै दिएको छ। सायद आमाको आशीर्वाद हो। अनि सम्झन्छु आमालाई मैले विगतमा कति दुःख दिएको थिएँ होला। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौ। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com। फोन 9843 79890 98010 79890। सबै नेपालीको बचत खाता अब बचत खातामै अविश्वसनीय उच्चतम ब्याज दर। ग्लोबल आईएमई बैंकको सबै नेपालीको बचत खातामा पाउनुहोस् 8.03% को वार्षिक ब्याज दर। आजै ग्लोबल आईएमई बैंकमा बचत गरी उच्चतम प्रतिफल प्राप्त गर्नुहोस्। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। जहाँ जता रहे पनि, जति दौडधोप गरे पनि, नभुलौ है आराम चाहिन्छ। त्यसका लागि
क्लासिक म्याट्रिस छ, त्यसका लागि क्लासिक म्याट्रिस छ। हो बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज प्राली। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब विदेशको खबर। रुसी आक्रमणको सामना गरिरहेको युक्रेनमा बलात्कारका घटना बढेपछि गर्भनिरोधक चक्की वितरण गर्न थालिएको छ। बलात्कारका घटना अत्याधिक बढेपछि बलात्कृत किशोरी तथा महिलाहरूले अनिश्चित गर्भको पनि सामना गर्न नपरोस् भनेर दात्री संस्थाहरू आपतकालीन गर्भनिरोधक चक्की पिल्स उपलब्ध गराउन लागि परेका बीबीसीले जनाएको छ। बलात्कारको कारण गर्भवती बन्नु अभिशाप जस्तै हुने भएकोले पिल्सहरू वितरणलाई जोड दिएको वितरण कार्यमा संलग्न क्यारोलिन हिक्सनले बताउनु भएको बीबीसीले जनाएको छ। किशोरी तथा महिलाहरू बलात्कारमा परेको 5 दिनभित्र सम्पर्कमा आएमा स्वयंसेवकले नै पिल्स दिने गरेको र ढिला गरी आएकाहरूलाई स्वास्थ्य कर्मीको निगरानीमा पिल्स दिने गरेको उहाँले बताउनुभयो। यसैबीच युक्रेनले रुसले लाखौं टन गहुँ चोरेको आरोप लगाएको छ। युक्रेनका उपकृषि मन्त्री तारास विसोत्किसले रुसी सेनाले कब्जा गरेको क्षेत्रबाट लाखौं टन गहुँ चोरेको आरोप लगाउनु भएको बीबीसीले जनाएको छ। कब्जा गरेका ठाउँबाट अझै 15 लाख टन अन्न चोर्न सक्ने जोखिम रहेको बताएको खबरमा उल्लेख छ। युक्रेनको आरोपबारे रुसले प्रतिक्रिया जनाएको छैन। रुसको व्यापक आक्रमण र बन्दरगाहमा भएको अवरोधका कारण युक्रेनमा अन्न उत्पादनमा बाधा पुगेको छ। युक्रेनमा उत्पादन घट्दा संसारभर नै खाद्यान्नको मूल्य बढ्ने र अभाव हुने चिन्ता बढेको छ। अब खेल खबर। इंग्लिश प्रिमियर लीग फुटबलमा लिभरपुलले न्यूक्यासल युनाइटेडलाई हराएको छ। लिभरपुलले न्यूक्यासललाई हराएर महत्वपूर्ण 3 अंक बटुलेको छ। उसका लागि 19औं मिनेटमा नेभीले गोल गरे। आजको जितसँगै लिभरपुल म्यानचेस्टर सिटीलाई पछि पार्दै 82 अंकका साथ शीर्ष स्थानमा पुगेको छ। नेपाल र जिम्बाब्वे ए बीचको टी20 र एक दिवसीय श्रृंखलाको तालिका परिवर्तन भएको छ। नेपाल क्रिकेट संज्ञानले आज नयाँ तालिका सार्वजनिक गर्दै सुरुमा टी20 र त्यसपछि एक दिवसीय श्रृंखला हुने जनाएको छ। नयाँ तालिका अनुसार भोलि आइतबार पहिलो टी20, पर्सि 19 गते दोस्रो र 21 गते बुधबार तेस्रो टी20 खेल हुनेछ। यस्तै 23 गते शुक्रबार पहिलो एक दिवसीय, 24 गते शनिबार दोस्रो र 26 गते सोमबार तेस्रो एक दिवसीय खेल हुनेछ। नेपाल र जिम्बाब्वे ए बीचको पहिलो एक दिवसीय खेल आज हुने तालिका रहेकोमा पानी परेपछि स्थगित भएको छ। विश्व क्रिकेट लीग डिभिजन 2 अन्तर्गत अमेरिका भ्रमण अघि नेपालले जिम्बाब्वेको ए टोलीसँग 3 एक दिवसीय र 3 टी20 अभ्यास खेल खेल्न लागेको हो। र इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटको आजको पहिलो खेलमा गुजरात टाइटन्सले रोयल च्यालेन्जर्स बेंगलोरलाई हराएको छ। मुम्बईमा भएको खेलमा टाइटन्सले रोयल च्यालेन्जर्स बेंगलोरलाई 6 विकेटले हराएको हो। बेंगलोरले दिएको 171 रनको लक्ष्य गुजरातले 4 विकेट गुमाएर 3 बल बाँकी छँदै भेटायो। उसका लागि राहुल तेवटियाले नट आउट 43 र डेभिड मिलरले नट आउट 39 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बेंगलोरका लागि विराट कोहलीले 58 र रजत पाटीदारले 52 रन बनाए। जितसँगै गुजरात 9 खेलमा 16 अंक जोडेर तालिकाको शीर्ष स्थानमा कायमै छ। 10 खेलमा 10 अंक जोडेको बेंगलोर 5औं स्थानमा छ। यस्तै दोस्रो खेलमा अहिले राजस्थान रोयल्स र मुम्बई इन्डियन्स खेलिरहेका छन्। मुम्बईले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ थालेको राजस्थानले सामान्य प्रदर्शन गरेको छ। राजस्थानले ताजा अवस्थामा 7 ओभरको खेल सकिँदा 1 विकेट गुमाएर 53 रन बनाएको छ। उसका देवदत्त पडिक्कल 15 रनमा आउट भए। अहिले जोस बटलर 19 र सञ्जु स्यामसङ 16 रन बनाएर खेलिरहेका छन्। राजस्थान 8 खेलमा 12 अंकका साथ दोस्रो स्थानमा छ। अहिलेसम्म खेलेका 8 वटै खेलमा पराजित भएको मुम्बई पुछारमा रहेको छ। खबरको सिलसिला यति नै। आज शनिबार रंग दर्पणको पालो। रंग दर्पण लिएर आइपुग्नु भएको छ साथी जानुका दुवाडी। आजको रंग दर्पण आमाको सम्झनामा रचिएका गीत कवितामा केन्द्रित छ। आमा हुन् पृथ्वी धरा र जननी यो विश्वकी शारदा, प्राणी सन्तति हुन् सबै जगतका वात्सल्य मौलाउँदा।
जीवनहरी शर्माले रचना गर्नुभएको शार्दुल विकृति छन्दको यो कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो सरू गुरागाई। यो कवितामा भने जस्तै आमा आफैमा महान शब्द हो। आमा विशाल धरती हुन्, धरा हुन्, जननी हुन्। आमा विश्वकै शारदा हुन्, सबै जगतका प्राणी सन्तति हुन्। आमाको स्वर र भावना, हृदयको बोली र भाषा, कला सधैँ सत्कर्म गर्नका लागि प्रेरित गर्ने खालको हुन्छ। त्यसैले त आमालाई अँध्यारो कि दियो, जीवनको पहिलो शिक्षिका भएको अकाट्य सत्य सबैले मानेको छ। बिरही कार्कीको आवाजमा रहेको आमा तिमीले लगाएको चोली बोलको गीतले आमा सन्तानको निम्ति अचानोसरी अनेकन चोटहरू पनि सहन्छिन् भन्ने भाव प्रस्तुत गरेको छ। हरेक दुःख सुखमा सम्झने नाम हो आमा। जीवनको हरेक उतार चढावमा हरपल सम्झने नाम हो आमा। गायक कर्णदास पनि आमा भन्दै रुन पाऊँ बिराउँदा बाटो बोलको गीत मार्फत आफ्नो भाव यसरी पोख्नुहुन्छ। आमाको साथमा हुनेहरू भन्दा आमाबाट टाढा रहेकाहरू झन बढी आमालाई सम्झने गर्छन्। आमासँग बिताएका पलहरू सम्झिएर छटपटिन्छन्। आमाको जस्तो माया संसारमा कहीँ कतै पनि खोजेर पाइँदैन। बजारमा किन्न त मकै र मोही पनि छ, तर त्यसमा आमाको माया भेट्न असम्भव छ। शहरमा पैसा बिना दौतरी समेत पाइँदैन भन्दैछन् बाल गायक सुप्रिम मल्ल ठकुरी। आमाको महत्व यति धेरै हुँदाहुँदै पनि सन्तानले आमालाई हेरचाह नगरेका वृद्धाश्रममा लगेर छाडेका घटना पनि सुनिन्छन्, देखिन्छन्। तर कतिपय छोराछोरी भने बाध्यता र व्यवस्थाका कारण आमालाई गाउँमै छोडेर शहर तथा विदेश जान बाध्य छन्। तर जसरी सन्तानको यादमा आमाका आँखा उभाना छैनन्, त्यसै गरी आमाको सम्झनामा पनि आँखा रसाइरहने र हरपल आमाको यादले सताइरहन्छ भन्नुहुन्छ गायक पशुपति शर्मा यो गीत मार्फत। आमा कलाकार हुन्, आमा सृष्टि फुलाउने स्वर्गीय झंकार हुन्। आमा बिना संसारको रचना पनि सम्भव छैन। ईश्वर समेत आमाको काखबाट जन्मिएका हुन् भन्ने भाव बोकेको प्रभा भट्टराईको रचनामा रहेको कविता प्रस्तुत गर्दै हुनुहुन्छ निक्की कार्की। आमा सृष्टि फुलाउने हृदयको स्वर्गीय झन्कार हुन्, रसली से जन्म गयो जुनी मिली आमा कलाकार हुन्। आफूले फेर्ने हरेक श्वास आफ्ना सन्तानहरूलाई सम्झिरहने आमालाई वर्षमा एक दिन मात्रै सामाजिक सञ्जालमा फोटो पोस्ट्याएर गाइएको महिमाले आमाको महत्वको सम्मान नहुन सक्छ। छोराछोरीको फोन पनि नआएको धेरै दिन भयो भनेर कुनै पनि आमाले भन्नु नपरोस्। आमाको उमेरसँगै आमाप्रति सन्तानको माया नबुढियोस्। सन्तान आफूबाट टाढिँदै गएको कुरा पनि आमाको मनमा लाग्ने वातावरण नबनोस्। रंगदर्पणसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। विदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। पालिका चुनावका स्वतन्त्र उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान, बालेन र गणेशलाई लौरो, भरतपुरका बागी पौडेललाई भुइँ कटहर, 49 जिल्लाका लागि 91 लाख थान मतपत्र ढुवानी सम्पन्न। चुनावको समयमा देशैभर इन्टरनेट सेवा बन्द हुन सक्ने सेवा प्रदायकको चेतावनी, विदेशमा पैसा तिर्न सरकारले सहयोग नगरेको आरोप। श्रम मन्त्रीद्वारा नेपाली श्रमिकको न्यूनतम तलब बढ़ाउन मलेसियाका गृहमन्त्रीसँग आग्रह, दुबई पठाइदिन्छु भन्दै ठगी गर्ने 2 जना काठमाडौँबाट पक्राउ, एजेन्टको भर नपर्न विभागको आग्रह। युक्रेनमा बलात्कारका घटना बढेपछि दात्री संस्थाले गर्भनिरोधक चक्की वितरण गर्दै रुसले लाखौं टन गहुँ चोरेको युक्रेनको आरोप। र नेपाल र जिम्बाब्वे ए बीचको खेल तालिका परिवर्तन, भोलिदेखि T20 श्रृंखला, आईपीएल क्रिकेटमा गुजरातले बैंगलोरलाई हरायो, राजस्थान र मुम्बईको खेल चल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला। नमस्कार।